हेलो साथीहरु नमस्ते। हाम्रो चाहिँ यो चाहिँ ओमकार कम्प्युटरको मा एउटा कस्टमर ल्याएको i3 को हैन 10 को i3 हो यो लेनोभो ल्यापटप। यसको समस्या के छ भन्दाखेरि अन हुन्छ तर डिस्प्लेमा डिम आउँछ क्या, डिम मधुरो आउँछ। कस्टमरले चाहिँ एलसिडी गयो कि एलबिडी केबल गयो भन्दै आएछ हैन, केबल सेबल गयो अब जे भने हैन। तर यो यस्तो केसमा भनेको म्याक्सिमम एलसिडी र केबल सेबल जाने कुरा हुँदैन, कि झर्नु पर्यो कि फुट्नु पर्यो कि टुट्नु पर्यो, त्यस्तो अवस्था केही नभएपछि हामीले सिधै त्यही बोर्डमा हेर्ने। बोर्डमा के हुन्छ त अब लाइट बल्बमा के हुनुपर्छ भन्दाखेरि लाइट सेक्सन भनेको 90 भोल्टको सेक्सन, अब मतलब ब्याट्रीबाट आएको भोल्टेजको सेक्सन चाहिँ डाइरेक्ट गएको हुन्छ क्या। तब चार्ज हाल्ने त डाइरेक्ट एलसिडीमा चाहिँ 90 भोल्ट सेक्सन गएको हुन्छ। चार्जर हाल्ने त्यही जान्छ अन नगर्नुभन्दा अगाडि हो त केस हो, त्यो हेर्नुपर्ने हुन्छ हामीले। त्यो कसरी हेर्नु त अब यसको स्किमेटिक मैले यहाँ खोलेको छु, बोर्ड बियर यहाँ खोलेको छु ओके। अनि मलाई डाउट यहीँनिर हामीले अब प्र्याक्टिकल हामीसँग नलेज भइसकेको मान्छेले हामीलाई थाहा हुन्छ यो केसमा चाहिँ होइन। अब हामीले चाहिँ यहाँनिर अब गरिरहेको मान्छेलाई सिधै थाहा हुन्छ नि त। यहाँनिर सिलर एउटा फ्युज राखिदिएको छ, फ्युजबाट चाहिँ यतानिर यहाँ भोल्टेज पास भएको छैन, यहाँसम्म भोल्टेज यहाँ त पास भएको छैन हो कि त भन्दाखेरि अब म यी प्र्याक्टिकलै म गरेर देखाइदिन्छु होइन। यहाँहरू के छ त भन्दाखेरि अवस्था यो कन्डिसन यो ल्यापटपको जस्तै मैले यो ब्याट्री लगाइदिएँ होइन, ब्याट्री मैले खोलेछु ओके। ब्याट्री लगाएँ मैले, ब्याट्री लगाउने त के हुन्छ भन्दाखेरि यहाँनिर ब्याट्रीबाट आउने भोल्ट कति भोल्ट 7.28 भोल्ट आइरहेछ ओके। यो भोल्ट चाहिँ यो फ्युजमा आएको छ, यहाँ फ्युजले चाहिँ यहाँसम्म आएको छ, यतापट्टि पास भएको छैन भनेपछि फ्युज गएको गर्छ। कुन हो त यो भन्दाखेरि अब स्किमेटिकमा कसरी हेर्ने त, बोर्ड बियर कसरी हेर्ने यो पार्ट भने के रहेछ भन्दा अब यहाँ त मजाले असेर केही छैन होइन। यतापट्टि मैले बोर्ड बियर खोलेँ, सेम बोर्ड बियर छ हो, सेम बोर्ड बियर खोलेँ मैले। यो भोल्टेज कहाँबाट आएको यो हेर्दै गयो, यो के रहेछ त भन्दाखेरि यसरी हेर्दै मैले जुमिङ गरेर हेरेको होइन। यहाँनिर ठ्याक्क सेम यस्तै छ, उहाँहरू जेडिडिपी छ नि त्यहाँ, यो भनेको एलबिडी केबलको ज्याक हो ओके। यसको मैले सुरु अङ्क त के भन्थेँ, यो फ्युजमा त एफजीले छ, एफजी भनेको यो फ्युज हो। योसँग यो कनेक्सन छ, यो पहिलो कनेक्सन छ, पिआर 100 कनेक्सन छ, यहाँ भोल्टेज पास भइरहेछ, यहाँ पनि आइरहेछ तर यहाँ आएन। यहाँबाट सिधै यहाँ एलबिडी केबलको यहाँनिर जान्छ, 1 र 2 नम्बर पिनमा जान्छ। यो भनेको के छ त एलसिडी बिसिडी हो कि त, यो FG231 हो कि होइन। यो भने यसलाई मैले कपी गरेर यहाँ पेस्ट गरेँ यता भनेको स्किमेटिकमा गर्दाखेरि भनेको के त B प्लस भोल्टेज चाहिँ यो फ्युजले पास भएर एलइडी VDD भन्नेमा जाँदो रहेछ हो, अगाडि भोल्टेज जानु पर्दछ। यो फ्युज अहिले गयो, हाम्रो अवस्था यो फ्युज गएको हो, हेर्दाखेरि सामान्य एउटा फ्युज फेरेको हो। तर यो फ्युजमा पुग्न हामी कति चाहिँ त्याग तपस्या गर्नुपर्छ, हामीले चिप लेभलको लागि कति नलेज हामीले त्याग गर्नुपर्छ भन्ने कुरा त भनेको चाहिँ गर्दैछ प्र्याक्टिकल हुन्छ। त्यसको लागि पढ्नु पऱ्यो, इन्जिनियर कोर्स पढ्नु पऱ्यो, त्यतिकै त बनिँदैन होइन। गर्दाखेरि सहिलो छ तर यो ठाउँमा पुग्नलाई अब कस्तो पनि थाहा छैन। अब अहिले हामीले सिधै चाहिँ एलसिडी खोलेर चाहिँ फेरेको थियो भने के हुन्थ्यो त हो। मान्छे सुरुमा के गर्छ भन्दाखेरि यस्तो अवस्थामा चाहिँ यो एफएसडी हो, फेरि अरू सहिलो छैन, यो टाँसेको हुन्छ बक्कैदा। यो खोलेर चाहिँ उक्काउन फुट्न सक्छ, दाग लाग्छ, खोलेर फेरि फिट गर्दाखेरि दाग लागेको हुन्छ। त्यसले यदि नयाँ ल्यापटप बिगार्नुभन्दा पहिले मान्छेले के गर्छ भन्दा सिधै पहिले तपाईँको एलसिडी गर्छ भन्दा एलसिडी फेर्छ, तर त्यो होइन। तर हामीले हेर्नु पऱ्यो पहिले स्टेप लिएर हेर्नु पऱ्यो क्या। यसमा 90 भोल्ट सेक्सन मतलब यो बिन सेक्सनहरू B प्लस बनेको छ कि छैन, 90 भोल्ट उता आएको छ कि छैन, ब्याट्रीबाट आउने B प्लस आएको छ कि छैन, त्यो भोल्टेज चेक गर्ने। सबै एलसिडीबाट चाहिँ मतलब बोर्डबाट चाहिँ एलसिडीमा जाने भोल्टेजहरू एफएलडीमा जाने भोल्टेजहरू सबै बनेको छ भने त्यस पछाडि कन्डिसनमा मात्रै हामीले एलसिडी चेन्ज गरेर हेर्ने हो, अनि मात्र एलबिडी केबल चेन्ज गर्ने हो। एलबिडी केबल भनेको कमै खराब हुन्छ, सबभन्दा पहिले खराब हुने भनेको एलसिडी हो, बोर्ड हो, बोर्ड पछाडि एलसिडी पछाडि एलबिडी केबल हो। यो केबल पनि राम्रो छ, काहीँ दाग लागेको छैन, एलसिडी पनि काहीँ फुटेको छैन भनेपछि हामीले के गर्छ चेक गर्ने त, सिधै हामीले बोर्ड हेर्ने हो। त्यसले गर्दाखेरि बोर्डको पहिले यो सबै कम्पोनेन्ट फेरि हेरेपछि त्यस पछाडि भनेको बाँकी अरू फलो गर्ने। अब हामीले त प्र्याक्टिकल मात्रै गऱ्यो, चेक मात्रै गऱ्यो। अब हामीले फ्युज फेरि हेर्छौँ, फ्युज फेर्दा पनि भएन भने अनि अरू स्टेप लिन्छौँ होइन। अब पहिला हामी फ्युज फेरि हेर्छौँ, फ्युज फेर्दा त सबभन्दा पहिले ब्याट्री निकाल्ने सबै, किनभने हामीसँग 90 भोल्ट त्यहाँ गइरहेको हुन्छ, मतलब ब्याट्रीबाट गएको भोल्ट चाहिँ 7 भोल्ट जाँदो रहेछ, त्यो गइरहेको छ। 7 भोल्ट ब्याट्री कम चार्ज छ, त्यो 7 भोल्टमा देखायो ओके। मैले अब यसलाई फेरि फेर्छु है त, केसँग पाउँछ ल। अब म यहाँ कनेक्टर सबै जोड्छु होइन, मैले यो फेरेँ। अब यहाँ ब्याट्री पनि जोडेँ, सिमेन्स ब्याट्री पनि जोडेँ। अब म अन गर्नु गइरहेको छु है, अन गरौँ। हाम्रो डिम डिस्प्ले थियो समस्या, अन गरेर हेर्छु, लाइट आयो, उज्यालो आयो नि, जे भने अँधेर थियो नि त। यो ल्यापटप चाहिँ अलिकति खुलो सक्सेस। हेर्नुहोस् पहिले हामी के हेर्नु पऱ्यो भन्दाखेरि सबभन्दा पहिले बोर्डमा हाम्रो सबै भोल्टेज बनेको छ नि यो हेर्ने। सबभन्दा मेन हाम्रो एलबिडी केबल यो केबल हो, यो केबलमा हाम्रो यो यति भोल्टेजहरू यहाँ बन्नु पऱ्यो। यो केबल भनेको यता पनि यो बोर्डको हेरेर आएन, स्किमेटिक पनि हेर्ने। कसरी हेर्ने त, यहाँ कपी गर्ने, यहाँ पेस्ट गर्ने, यहाँनिर यसरी नेक्स्ट गरी यहाँ
के थियो हाम्रोमा यो 1 र 2 1 र 2 नम्बरमा थिएन यो एलइडी भिडिडी भन्ने ओके एलइडी त्यही भएर एलइडी जलेन ओके अरू सबै हाम्रो भोल्टेज थियो 3 भोल्ट एडिपी भन्ने भोल्टेज पनि बनिरहेको थियो यो सबै एलसिडी भिडिडी कोन भन्ने भोल्टेज पनि हुनुपर्छ सीपीयूबाट आएको यो यसबाट जाने भोल्टेज हो यति मेन 3टा भोल्टेज यहाँ बनेको हुनुपर्छ यति न यति भोल्टेज चेक गर्ने यति चेक गर्दा पनि भोल्टेज बनेको छैन भने अनि मात्र हामीले एलसिडी फेरि हेर्ने ओके यदि भोल्टेज बनेको छ एलसिडी फेर्दा नि भएन भने अनि मात्र एलबिडी केबल फेरि हेर्ने ओके हस् धन्यवाद बाँकी कुराहरू भिडियो हेरौँ ल अलि बेटी लो बनाइले